Good morning. Good morning. Good morning, ma'am. Good morning. Good morning. Slide number 21 बाट हो मैम आज 21 बाट तिमीलाई मैले पठाएको छु हेर्यौ हिजो इथरको नोट्स यस मैम हेरेँ मैम ल ठीक छ त्यही इन्फर्म गरिदिए अब कतिले हुन्छ खोलेको पनि हुँदैन अनि अब चाहिँ त्यही अनुसार 21 हैन Yes, ma'am. हेऱ्यो ल ठीक छ अब तिमीहरू त्यो हेर्दै प्रिपरेसन गर्ने अस्ति अस्ति स्क्रिनशट लिनु पर्या थियो त्यही भएर चाहिँ मैले प्रिपेयर गरेर पठाइदिहाले 21 यहाँदेखि हो के हो भइसक्यो यो भइसक्यो हो यहीँ देखियो मैम यहीँ देखियो ए फिजिकल प्रोपर्टिज मात्रै भएको छ यसको मतलब यो भइसक्यो हो खै त बोलेको हो मैम यो भइसक्यो ल अब यहाँबाट सुरु गरिहालौँ आज टाइम पनि भइसकेको छ अब सुरु गरिदिहालौँ रियाक्सन्स इन्भल्भिङ क्लिभेज अफ कार्बन अक्सिजन बन्ड अब आज जुन हामी पढ्छौँ नि त्यसमा क्लिभेज भनेको ब्रेकडाउन कस कसको बीचको बन्डलाई ब्रेकडाउन गराउँछौँ कार्बन अक्सिजन अब कहाँको कार्बन अक्सिजनको आर ग्रुपको जुन कार्बन छ नि आर ग्रुपमा त कार्बन त पक्कै हुन्छ जस्तो इथाइल मिथाइलमा छ कि छैन कार्बन त्यो कार्बन र अक्सिजन बन्ड ब्रेकिङलाई द्याट इज अल्सो कल्ड फिसन रियाक्सन तिमीले 9 10 मा पनि पढाएको छु दुईटालाई कम्बाइन गर्यो भने फ्युजन रियाक्सन बन्छ दुईटालाई स्प्लिट गर्छु breakdown गर्छु डिकम्पोज गर्छु दैट इज कल्ड फिसन रियाक्सन सो दिस इज फिसन रियाक्सन जसमा चाहिँ हामी कसको कुन कुन बन्डको बीचमा ब्रेकिङ गराउँछौँ कार्बन र अक्सिजनको बन्डलाई हामी ब्रेक गराउँछौँ राम्ररी सुन अनि सजिलै छ तर बुझेन भने फेरि गाह्रै हुन्छ अब यसमा हामी फर्स्टमा छ एक्सन अफ हाइड्रोआयोडिक एसिड हाइड्रोआयोडिक एसिड मीन्स HI इज हाइड्रोआयोडिक एसिड हाइड्रोक्लोरिक भनेको HCl हाइड्रोब्रोमिक भनेको HBr सो हाइड्रोआयोडिक एसिडसँग सिलेबसमै छ त्यही भएर मैले त्यही राखेर गरेको छु नो प्रब्लम इन प्लेस अफ HI यु क्यान युज HBr एन्ड HCl अल्सो गर्न सकिन्छ तर यसैलाई किन राखेको छ बिकज यसको रिएक्टिभिटी अर्डर सबभन्दा बढी हुन्छ अहिले म नेक्स्ट स्लाइडमा देखाउँछु तिमीलाई रिएक्टिभिटी कसको बढी छ भनेर जस्ट अहिले यति बुझ कि हामीले क्लिभेज रिएक्सन पढिरहेछौँ ब्रेकडाउन पढिरहेछौँ कसको बन्डको बीचको बन्ड ब्रेकडाउन कार्बन र अक्सिजन कार्बन कहाँबाट आएको आर ग्रुपको कार्बन इथरमा आर छ आर भनेको कार्बन होला त्यहाँ सो अब लेखेको छ के when ethers are heated with conch halogen acid conch halogen means HCl HBr and HI जेसुकै युज गर्न सक्छौ there occurs cleavage of carbon oxygen bond to give two types of product one is alkyl halide and another is alcohol भन्नाले जब तिमी इथरलाई चाहिँ HI सँग रियाक्ट गराउँछौ in cold conditions याद राख्ने in cold conditions it will give two types of product after cleavage that is one is alkyl halide and another one is alcohol है दुईटा प्रोडक्ट दिन्छ अब यहाँ हेर H र I मा रिएक्सन कसरी भयो अहिले मेकानिजम पनि म प्रुफ गरेर देखाउँछु जस्ट यति बुझ H र I मा कुन चाहिँ पोजिटिभली चार्ज कुन चाहिँ नेगेटिभली चार्ज बोल्दै जाऊ नत्र बुझ्दैनौ मेकानिजम मै सुरुमै भनिदिन्छु या सर म बोल्दै जाऊ H र I मा कुन पोजिटिभली कुन नेगेटिभ चार्ज H positive, I negative. भेरी गुड H पोजिटिभ I नेगेटिभ अनि I माइनस नेगेटिभ भएपछि अक्सिजनमा अट्याक गर्छ कि आर ग्रुपमा इथरको आर ग्रुपमा अट्याक गर्छ I माइनस I माइनस भएको कारण अक्सिजनमा अट्याक गर्छ कि इथरको आरमा अट्याक गर्छ आरमा किन आर पोजिटिभली चार्ज हो भेरी गुड आरमा अट्याक गर्छ कि अक्सिजन त आफै नेगेटिभ छ नि नेगेटिभमा नेगेटिभ अट्याक गर्छ कहिले पनि गर्दैन नि त्यसकारण चाहिँ I माइनस कता अट्याक गर्छ रे इथरको आरमा आर भनेको C2H5 हो अब हेर यो सिमेट्रिकलको एक्जाम्पल छ तिमी जताबाट पनि ब्रेक
गर्न सक्छौ भन्नाले लेफ्टको कार्बनलाई पनि ब्रेक गर्न सक्छौ, राइटको कार्बनलाई पनि ब्रेक गर्न, त्यो तिम्रो चोइसमा डिपेन्ड गर्छ। एट्याक गराएको छु I- लाई, लेफ्टमा C2H5 लेखेको छ, राइटमा पनि C2H5 हो, तर म लेफ्ट फरकै पर्दैन। अनि एट्याक गरे भने C2H5 मा I आएर एड भयो भने के कम्पाउन्ड बन्छ? प्रोडक्ट हेर्दै भन्दै जाऊ, सब कुरा स्लाइडमै छ, खाली बोल्ने मात्रै हो तिमीहरूले। के भन्छ? HI जुन चाहिँ युज गरेको छ त्यसको I- आएर एट्याक गरे इथाइल आयो डाइरेक्ट C2H5 बन्छ हो। अब रिएक्टेन्टमा फेरि जाऊ, C2H5 लेफ्टबाट गइसक्यो भनेपछि अब त्यहाँ के बाँकी रह्यो? डाइइथाइल इथरको C2H5 निस्किसकेपछि त्यहाँ अब बाँकी के O भन O के बाँकी रह्यो? C2H5 प्लस HI लेखेको छु नि, HI को I एट्याक भइसकेको छ भने त्यहाँ बाँकी के रह्यो? अब HI को I H अनि O C2H5 मा H थप्यो भने अल्कोहल बन्दैन? बन्छ? बन्छ म्याम। Oh, त्यही लेखेको छु C2H5OH. नेक्स्ट प्रोडक्ट इज व्हाट? C2H5OH. सो यहाँ कसको बीचमा बन्ड ब्रेकिङ भयो? कार्बन अक्सिजनको बन्ड ब्रेकिङ भएको छ कि छैन? कसको क्लिवेज भएको छ? CO C र O। अब यो सिमेट्रिकल छ, मैले अघि नै भनिसके, मैले लेफ्टबाट गराएको छु, तिमी राइटबाट पनि गराऊ, सेम प्रोडक्ट आउला, नो प्रब्लम, बिकज इथर इज सिमेट्रिकल, द एक्जाम्पल इज सिमेट्रिकल इथर। ठीक छ? सो याद राख्ने, इथरलाई जब तिमी कङ्क एसिडसँग, हेलोजन एसिडसँग, कङ्क हेलोजन एसिडसँग जस्तो HCl, HBr र HI, हेलोजन एसिड भनिरहेको छु, H2SO4 हैन, फेरि HNO3 हेलोजन एसिड हैन, HCl, HBr, HI सँग रियाक्ट गराउँदाखेरि दुईटा प्रोडक्ट मात्रै आउनु पर्यो, दैट इज कॉल्ड अल्काइल हेलाइड। अल्काइल हेलाइड लाइक अर्को कमन नेम त्यसको अल्काइल हेलाइड हो, IUPAC मा हालो एल्केन पनि भनिन्छ त्यसलाई। अनि अल्काइल हेलाइडको साटो तिम्रो के आएको छ? इथाइल आयोडाइड आएको छ, त्यो छुट्टै कुरा हो, तर कमन नेम कमनली त्यसलाई रिप्रेजेन्ट गर्ने त अल्काइल हेलाइड हो नि। अनि अल्कोहलमा इथाइल अल्कोहल आएको छ, तर अल्कोहल त अल्कोहल भनि, हो कि हैन? हो कि हैन? हो मैम, हो कि हैन? हो। सो खाली यति बुझ्नु पर्यो तिमीहरूले, कोल्ड कन्डिसनमा हेलोजन एसिडसँग रियाक्ट गर्दाखेरि कार्बन अक्सिजनको बीचको जुन बन्ड छ नि, इथरको जुन कार्बन अक्सिजन छ त्यो क्लिभेज हुन्छ, ब्रेक हुन्छ, ब्रेक भएर दुईटा प्रोडक्ट दिन्छ, एउटा अल्काइल हेलाइड, अब जुनसुकै अल्काइल हेलाइड, मिथाइल इथाइल प्रोपाइल जेसुकै आओस्, तर अल्काइल हेलाइडै भन्छ, अर्को चाहिँ अल्कोहल भन्छ। यो त सिमेट्रिकलको लागि भयो। अब क्वेशन छ, अनसिमेट्रिकलमा कहाँबाट क्लिभेज गर्ने? लेफ्टबाट गर्ने कि राइटबाट? किनभने त्यहाँ त दुईटा डिफरेन्ट ग्रुप एट्याच भएको हुन्छ, हो कि हैन? हो? If the ether is unsymmetrical, in case of unsymmetrical ether, the smaller alkyl groups gives haloalkane, that is called alkyl halide also, while larger one gives alcohol. Larger वाला जतापट्टि larger number of carbon chain, larger number छ त्यसलाई alcohol बनाउने, जतापट्टि less number of carbon atom छ त्यसलाई alkyl halide बनाउने। तर बनाउन चाहिँ यही दुईटा प्रोडक्ट बनाउने, alkyl halide नै alcohol नै। अब एक्जाम्पल हेर, तलको एक्जाम्पल सिमेट्रिकल छ कि अनसिमेट्रिकल? तलको एक्जाम्पल सिमेट्रिकल कि अनसिमेट्रिकल इथर? अनसिमेट्रिकल। अनसिमेट्रिकल, भेरी गुड। अनि अनसिमेट्रिकल इथरमा मैले के भनेको छु? जताबाट गर्न मिल्छ यसलाई ब्रेक, मिल्दैन। के भनेको छु? अक्सिजनको लेफ्ट र राइट हेर्ने। लेफ्टमा कतिवटा कार्बन छ? अक्सिजनको लेफ्टमा हाउ मेनी कार्बन? 1। राइटमा 2। दुईटा। लार्जर नम्बर अफ कार्बन एटमलाई के बनाउन भनेको छु? त्यहाँ स्लाइडमै छ हेर, व्हाइल लार्जर वन गिव्स अल्कोहल। अनि त्यही भएर लार्जरमा के छ? CH3 CH2 OH, अल्कोहल भयो कि भएन? बन्छ? अब तिमी लेफ्टमा आऊ, लेफ्टमा एउटा मात्रै CH3 छ, अनि स्मलर भयो, एउटा मात्रै कार्बन भयो, त्यो पनि CH3 छ, अनि लेस नम्बर अफ कार्बन एटमलाई के बनाउन भनेको छु? अल्काइल हेलाइड, दैट इज अल्सो कल्ड हेलो अल्केन, दुईटै नाम एउटैको हो। अनि त्यसलाई चाहिँ अब त्यसमा चाहिँ को आएर एट्याक गर्छ? I-, त्यही भएर के भयो? CH3I। सो जसरी पनि यहाँ पनि प्रोडक्ट माथि जस्तै अल्कोहल र अल्काइल हेलाइडै बनेको छ कि छैन?
O. अब जेसुकै अल्कोहल होस् तर अल्कोहल त अल्कोहलै आएको छ नि अल्काइल हेलाइडको ठाउँमा त्यहाँ C2H5 थियो यहाँ CH3 छ तर आउनु त आकै हो नि अल्काइलै हेलाइड हो नि हो के न बुझ्याछ मैले भनेको कुरा सो के बुझ्नु पर्यो सिमेट्रिकल होस् आइदर इन सिमेट्रिकल अर इन अनसिमेट्रिकल इथर in both cases it reacts with halogen acids in cold conditions to give two types of product that is alkyl halide and alcohol खाली ध्यान दिने के सिमेट्रिकल मा त तिमी जुनसुकै कार्बन अक्सिजनलाई बन्डलाई ब्रेक गर्न सक्छौ तर अनसिमेट्रिकल मा याद राख्ने लार्जर वन ले अल्कोहल दिन्छ जतापट्टि लार्ज नम्बर अफ कार्बन एटम छ त्यसलाई अल्कोहल OH थपिदिने अल्कोहल बनाइदिने जतापट्टि लेस नम्बर अफ कार्बन एटम छ त्यसमा I- लाई अट्याक गराउने र अल्काइल हेलाइड बनाउने ठीक छ बुझ्याछ यो बुझ्याछ यस म्याम अब अब यसको चाहिँ मेकानिजम म देखाउँछु कसरी अट्याक भएको छ अघि त मैले भनिदिए नि I- R मा अट्याक भएको छ H+ उसमा अट्याक भएको छ अल्कोहल बनाएको छ अब कसरी म मेकानिजम अब देखाउँछु प्रुफ देखाउँछु अब सो नाउ दैट इज फर मेकानिजम अब यो ल्याङ्ग्वेज आफै बुझिहाल्छ पहिला रिएक्सन एरियालाई पछि अटोमेटिकली क्लियर भइहाल्छ ए नम्बरमा हेर त ROR इथर हो सिमेट्रिकल इथर छ ठीक छ अनि HI को ठाउँमा HX लेख्न पाइन्छ इन प्लेस अफ HI वी क्यान राइट HX सकिन्छ सकिन्छ उही कुरा हो नि कमन टर्म जस्तो अल्काइल हेलाइडलाई RX लेखे जस्तो HX लेखिदिने अथवा HI जे छ लेख्ने अनि अब हेर राम्ररी ध्यान दियो यो मेकानिजमबाट म प्रुफ गरेर देखाउँछु कसरी अल्कोहल र अल्काइल हेलाइडै बन्छ भनेर प्रुफ म दिन्छु त्यसको लागि अब हेर अक्सिजनमा दुईटा लोन पेयर छ दुईटा लोन पेयर एउटा तल एउटा माथि वन पेयर छ कि छैन छ अनि एउटा लोन पेयर प्रोडक्टमा जस्ताको त्यस्तै लेखेको छु अनि एसिडको H+ भनेको उले चाहिँ इलेक्ट्रोन एक्सेप्टर हो त्यही भएर कहाँ आएर अट्याक भएको छ अक्सिजनको लोन पेयरमा आएर अट्याक भएको छ अक्सिजन माथि हाइड्रोजन एड भएर आएको छ प्रोडक्टमा हेर त यस सर अनि भन्नाले कसले बन्ड बनाएको छ अक्सिजन चाहिँ यहाँ के भयो डोनर भयो डोनेट गर्ने लेविस बेस भयो अनि हाइड्रोजन के भयो लेविस के एसिड भयो हो Yes, ma'am. अब अक्सिजनमा किन पोजिटिभ चार्ज आयो भन्दाखेरि अक्सिजनको एउटा लोन पेयर त अरूले युज गरिदियो नि त्यही भएर उले लस गराएछ लस भएको कारण उले डोनेट गराएछ डोनर भनेको त लस गर्ने हो नि त मैले डोनेट गरेँ मैले लस गरेँ अनि लस भएपछि कुन चार्ज आउनु पर्यो प्लस त्यही भएर अक्सिजन माथि प्लस आएको छ हो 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 म्याम हो म्याम अब हो ल अब यता HI को ठाउँमा सपोज मैले HX युज गरेँ भने बाँकी के रह्यो H त अट्याक गरिहाल्यो अक्सिजन माथि इथरको अक्सिजनमा अट्याक भइसक्यो भनेपछि बाँकी के रह्यो X- रह्यो कि रहेन अथवा I- रह्यो कि रहेन हो I- Yes, लाई ma'am. X हो अब आऊ फेरि आऊ भन्नाले पहिलो स्टेपमा अक्सिजनको दुईटा लोन पेयर मध्ये एउटा लोन पेयर जस्ताको त्यस्तै छ तल माथिको लोन पेयरमा एसिडको HCl HBr HI अथवा HX जे छ त्यसको H आएर एड भएको छ त्यही भएर पोजिटिभ चार्ज आएको छ र I- को ठाउँमा तिमी X- पनि लेख्न सक्छौ अथवा I- पनि लेख्न सक्छौ कुरा उही हो बुझ्यौ फर्स्ट स्टेप बुझ्याछ सबैले यसलाई अक्सोनियम आयन भन्छ बुझ्याछ फर्स्ट स्टेप यस म्याम Yes, अब ma'am. सेकेन्ड स्टेपमा आऊ सेकेन्ड स्टेपमा के गरेको छु फर्स्टको जुन प्रोडक्ट छ नि त्यो सेकेन्डको रिएक्टेन्टमा जस्ताको त्यस्तै सारेको छु हेर त एकचोटि हेर ए को प्रोडक्ट बी को रिएक्टेन्ट भएर आएको छ हो हो म्याम सेम छ कि छैन अब हेर अब बुझ्नु पर्ने कुरा यहाँ छ X- अघि तिमीलाई नै सोधेको थिए X- I- छ कहाँ अट्याक गर्छ तिमीले भनेको थियौ R मा सो X- छ फेरि कहाँ अट्याक गर्छ कहाँ अट्याक भएको छ माइनस भएको कारण प्लसमा अट्याक गर्छ प्लस भनेको R हो त्यही भएर कहाँ अट्याक भएको छ हो हैन X- ले कहाँ अट्याक गरेको छ एरोमा हेर त R मा R R मा हो किन उ माइनस नेगेटिभ चार्ज R भनेको पोजिटिभ हो नेगेटिभ जहिले पनि पोजिटिभमा अट्याक गर्छ
अनि अब राइट साइडको ओ र आर को बन्ड जुन छ त्यो बन्डै लिएर कतापट्टि शिफ्ट भएको छ राइट साइडको ओ र आर को बीचको जुन बन्ड छ त्यो बन्डै कतापट्टि शिफ्ट भएको छ अब कसले लिएको छ त्यो बन्ड पुरै ओ ओले अक्सिजनले भनेपछि अघि अक्सिजनमा पोजिटिभ चार्ज आएको थियो अब हराएर जान्छ ब्यालेन्स हराएर बनाले न्यूट्रल हुन्छ किनभने उले फेरि पायो नि त उ एउटा बन्ड जानु भनेको दुईटा इलेक्ट्रोन आउनु हो नि त वन बन्ड बराबर 2 इलेक्ट्रोन हुन्छ नि हो कि हैन हो एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ दुईटा अनि उ बन्डै लिएर शिफ्ट भएको छ अक्सिजनपट्टि भनेपछि त्यहाँ क्लीवेज भयो कि भएन कार्बन अक्सिजनको क्लीवेज भयो कि भएन भयो कसको क्लीवेज भयो लेफ्ट आर कि राइट आर को राइट आर भेरी गुड राइट आर को अब त्यहाँ बन्ड छैन भनेपछि अब प्रोडक्ट के निस्क्यो भन त दुईटा प्रोडक्ट अब बन्डै ब्रेक गराइदिए बन्ड ब्रेक भएपछि एउटा के निस्क्यो आरओएच अल्कोहल आयो आरओएच लेफ्टबाट हेर आरओएच आयो यस मैम आई अनि यो अब राइट साइडको जुन यो बन्ड छ त्यो त शिफ्ट भइसकेको छ भनेपछि क्लीवेज भयो अब बाँकी के रह्यो आर माथि कसले अट्याक गरिरहेछ राइट साइडको आर माथि कसले अट्याक गरिरहेछ राइट साइडको आर माथि कसले अट्याक गरिरहेछ एक्स एक्स अनि आर प्लस एक्स माइनस मिलेर के बन्छ आर प्लस एक्स माइनस अल्काइल हैलाइड अल्काइल हेलाइड भनेपछि आयो अल्कोहल एन्ड अल्काइल हेलाइड आयो अघि मैले भनेको थिएँ दुईटा मात्रै प्रोडक्ट आउँछ अल्कोहल एन्ड अल्काइल हेलाइड आयो आयो सो दैट इज कॉल्ड मेकानिजम अघि त मुखले मात्रै मैले तिमीलाई स्लाइडमा के देखाइदिए थिए कि सिमेट्रिकल होस् अथवा अनसिमेट्रिकल होस् ब्रेक गर्दाखेरि कार्बन अक्सिजनको बन्ड क्लीवेज भएको छ कि छैन बी नम्बरमा हेर त क्लीवेज भएको छ कि छैन राइट्सको ओ र आर को बीचको बन्ड छ कि छैन बी नम्बरमा राइट को ओ र आर को बीचको बन्ड क्लीवेज भएको छ कि छैन भन्नाले कार्बन अक्सिजन बन्ड क्लीवेज भएको छ कि छैन छ मैम छ त्यही भएर यो रियाक्सनको हेडिङमा मैले अघि भनेको छु नि क्लीवेज अफ कार्बन अक्सिजन बन्ड है अनि क्लीव गर्दाखेरि दुईटा मात्रै प्रोडक्ट आउनु पर्यो त्यो सिमेट्रिकल होस् अथवा अनसिमेट्रिकल होस् अल्कोहल एन्ड अल्काइल हेलाइड नै आउनु पर्यो याद राख्ने है त्यही भएर यो मेकानिजमबाट मैले प्रुफ दिएको तिमीहरूलाई रियाक्सन त अलरेडी भइसकेको छ हाम्रो गरिसक्यो हामीले अब प्रुफ सहित मैले चाहिँ एक्सप्लेनेसन दिएको बुझ्यौ कुरा क्लियर भयो सबैलाई बुझ्या छ यो मेकानिजम छ कि छैन यस मैम छ कि छैन बुझेको छ कि छैन मैम ल अब चाहिँ आऊ त्यो त कोल्ड कन्डिसनमा कुरा गरेको थियो अब हटमा कुरा गर्ने हेर हाउएभर व्हेन ही ट्रिटेड विथ हट हाइड्रोआयोडिक भन्नाले यहाँ चाहिँ इन एक्सेस दुईटा कन्डिसन छ अब हट पनि एक्सेस पनि हट र एक्सेस जब तिमी युज गर्छौ त्यति बेला अल्कोहल बन्दैन ओन्ली अल्काइल हेलाइड्स आर फर्म याद राख्ने जब कोल्ड छ भने अल्कोहल एन्ड अल्काइल हेलाइड दिन्छ यसले इट गिव्स अल्कोहल एन्ड अल्काइल हेलाइड आइदर इन सिमेट्रिकल इथर अर अनसिमेट्रिकल इथर but when it is heated or in excess of if excess of acid are also used in that case it gives only alkyl halides यसमा अल्कोहल बन्दैन रियाक्सन हेर ROR छ HI छ के बनेको छ RI मात्रै बनेको छ RI भनेको अल्काइल हेलाइड हो अल्कोहलको ठाउँमा के बनाएको छ अल्कोहलको साटो के बनाएको छ वाटर in place of alcohol it gives water तर वाटर माइनर प्रोडक्ट हो त्यो नाम भनिराख्नु पर्दैन वाटर भनेको माइनर प्रोडक्ट हो त्यसको नाम मेन्सन गर्नु पर्दैन सो इट गिव्स ओन्ली मेजर प्रोडक्ट व्हाट के दिन्छ अल्काइल हेलाइड भेरी गुड अल्काइल हेलाइड अब आउ एक्जाम्पल गर्दै छु इथोक्सिथेनकै छ डाइइथाइल इथर छ HI सँग कुन दुईटा कन्डिसन मेन्टेन गर्न भनेको छु कुन दुईटा कन्डिसन मेन्टेन गर्न भनेको छु
कुन दुईटा कन्डिसन मेन्टेन गर्न भनेको छु अहिले? हट एन्ड एक्सेस हैन? हट पनि हुनु पर्यो, एक्सेस अफ एसिड पनि हुनु पर्यो। छ? Yes, ma'am. लेखेको छ हेरो माथि हट छ। So, ma'am. अनि एसिडमा पनि एक्सेस युज गर्ने। इट गिव्स इथाइल आयोडाइड भन्नाले अल्काइल हेलाइड मात्रै आएको छ। इथाइल आयोडाइड भनेको अल्काइल हेलाइड त हो नि, वाटर त माइनर प्रोडक्ट हो। सो के याद राख्नु पर्यो तिमीहरूले? सिमेट्रिकल होस् अथवा अनसिमेट्रिकल इथर, जुनसुकै इथर होस्, तर त्यो चाहिँ कोल्ड कन्डिसनमा रिएक्सन गर्दाखेरि दुईटा प्रोडक्ट बन्नै पर्यो। जुन मेकानिजमबाट पनि मैले देखाइसके तिमीहरूलाई, कार्बन अक्सिजन क्लिभेज भएर अल्कोहल र अल्काइल हेलाइड बनेको छ। तर हट एन्ड एक्सेस छ भने अल्काइल हेलाइड मात्रै बन्छ, अल्कोहल बन्दैन। क्लियर भयो? यत्रो कुरा गरेको समरी 2 लाइन हो। बुझ्यौ मैले भनेको? बुझेछ? Yes, ma'am. अब तल आऊ। अघि भनेको थिएँ नि मैले रिएक्टिभिटी अर्डर भन्छु। किन अब तिमीलाई लाग्यो अनि ल्याबमा त जहिले पनि हामी एचसिएल युज गर्छौँ, म्यामले डाइरेक्ट एचआई नै किन गरिदिनु भयो? द अर्डर अफ रिएक्टिभिटी अफ हेलोजन एसिड इज के रहेछ अर्डरमा? एचआई, एचबिआर, एचसिएल भनेपछि which one has highest reactivity order? HI. कसको रिएक्टिभिटी? एचआई। त्यही भएर अब बुझ्यौ नि मैले किन एचआई राखेर रिएक्सन गराएको हो, एचसिएल नराखिकन। बुझ्यौ? Yes, ma'am. सो तिमी एचसिएल राखेर पनि गराउन सक्छौ, एचबिआर पनि राखेर गराउन सक्छौ, तर यिनीहरूले कोल्ड कन्डिसनमा चाहिँ हतपत एचआईले नै, किनभने एचआई को रिएक्टिभिटी छिटो छ, उसले फास्ट रिएक्सन गर्ला है। सो अब यो कार्बन अक्सिजन क्लिभेज भयो। क्लिभ गरेर हामीले दुईटा प्रोडक्ट निकाल्यो, अल्कोहल अल्काइल हेलाइड, तर हट कन्डिसनमा इट गिव्स ओन्ली अल्काइल हेलाइड, नट अल्कोहल इज फर्म है। नेक्स्ट वान छ एक्सन अफ PCl5. PCl5 मिन्स फस्फोरस पेन्टाक्लोराइड। झन् यो सजिलो छ, यसमा मेकानिजम पनि छैन, एकदम सजिलो छ। When ether is heated with PCl5, the carbon oxygen bond in the ether are cleaved. Here also cleavage reaction. This reaction is also cleavage of carbon oxygen bond. And cleaved भएर के दिन्छ रे? अल्काइल क्लोराइड मात्रै दिन्छ। के दिन्छ? It gives only, when ether reacts with PCl5 it gives what? के दिन्छ? Alkyl chloride. अल्काइल क्लोराइड मात्रै दिन्छ। PCl5, सीएल मा क्लोरिन छ नि, त्यही भएर अल्काइल क्लोराइड मात्रै भने, अल्काइल हेलाइड हैन। यहाँ हेलाइड भनेपछि ब्रोमिन पनि आउँछ, तर यहाँ PCl5 युज गरेको छु, PBr5 त हामीले गरेका छैनौं, त्यसकारण अल्काइल क्लोराइड लेखेको छु। अनि दिस रिएक्सन इज अल्सो द क्लिभेज अफ कार्बन अक्सिजन बन्ड। यहाँ पनि कार्बन अक्सिजनकै क्लिभेज भएको छ। हेर त एक्जाम्पलमा इथोक्सिथेन C2H5O C2H5 PCl5 राखेर गर्दाखेरि C2H5Cl आएको छ भनेपछि क्लिभेज भएको छ कि छैन? क्लिभेज भएको छ कि छैन? So, ma'am. भएको छ। उताबाट साउन्ड आइरहेछ तिमीहरुको। C2 यहाँ चाहिँ पनि के भएको, यो रिएक्सनमा पनि के भएको छ? क्लिभेज अफ कार्बन अक्सिजन बन्ड। बुझ्यौ कुरा? अनि देयर इज नो रिएक्सन इन कोल्ड। यो रिएक्सन कोल्ड कन्डिसनमा हुँदैन। के हो? के गर्यो? सुनेको छ कि छैन तिमीहरूले? सुन्न छ। मैले बोलेको सुनेको छ नि? ल अब यहाँ हेर, नेक्स्ट वान छ। अहिले हामी कुन रिएक्सन पढ्यौ? दुईटा एक्जाम्पल गर्यौ। कसको? कसको भन? PCl5 हैन, मेन हेडिङ के थियो? कार्बन अक्सिजन क्लिभेज फिसन रिएक्सन थियो। फिसन रिएक्सनमा कससँग गर्यौ हामीले? कुन कुन रिएजेन्ट राखेर? एउटा एचआई सँग, अर्को चाहिँ PCl5 सँग हो। अब नेक्स्ट वान इज रिएक्सन इन्भल्भिङ इथेरल अक्सिजन गिभिङ एज एडिसन रिएक्सन। अघि फिसन रिएक्सन थियो, क्लिभेज थियो कार्बन अक्सिजनको, अब एडिसन हुन्छ। इथेरल अक्सिजन भन्नाले इथरको जुन अक्सिजन छ नि त्यसलाई इथेरल अक्सिजन पनि भन्छ। ROR को जुन O छ नि दैट इज कॉल्ड इथेरल अक्सिजन। अब यहाँ हेर, रिएक्सन विथ एयर, ether in contact with air
slowly reacts with atmospheric oxygen. Ether in contact with air slowly reacts with atmospheric oxygen in presence of light to form peroxides. And peroxides are hazardous because they explode violently on heating. यसको मिनिङ के बुझ्नु पर्यो पहिला एक्जाम्पल हेर अनि बुझ्छु आफै आरओआर इथर हो त्यो ओ तल एयर लेखेको छु एयरमा त O2 हुन्छ मैले O लेखेको छु कुन फर्मको हो त्यो एटमोस्फेरिक अक्सिजनको फर्मुला त O2 हुन्छ मैले O लेखेको छु कुन फर्मको अक्सिजन हो Nascent. भेरी गुड नेसेन्ट फर्ममा लेखेको छु भन्नाले यसलाई तिमी यसरी पनि लेख्न सक्छौ बुकमा त्यसरी पनि लेखेको छ 1/2 O2 अनि 1/2 O2 लेख्यो भने 2 क्यान्सल भएर O आउँछ कि आउँदैन 1/2 O2 अनि 1/2 को 2 O2 को 2 दुईटै 2 क्यान्सल भएर O आउँछ कि आउँदैन आउँछ आउँछ कि आउँदैन आउँछ अनि अब हेर इथरको जुन अक्सिजन छ नि त्यसमा कसको एडिसन भएको छ कुन अक्सिजनको एडिसन भएको छ माथि बन्ड हेर त प्रोडक्टमा इथरको ROR को बिचको O मा कुन अक्सिजनको चाहिँ एडिसन भएको छ फर्स्ट को प्रोडक्ट हेर त कुन अक्सिजन हो त्यो Nascent oxygen. नेसेन्ट अक्सिजन कहाँबाट ल्याएको छौ हामीले एटमोस्फियरबाट हैन भन्नाले एटमोस्फेरिक अक्सिजनको एडिसन भएको छ इथरको अक्सिजनमा दैट रिएक्सन इज कॉल्ड रिएक्सन इन्भल्विङ अक्सिजन गिविङ एज एडिसन रिएक्सन अनि त्यसले जब इथरको अक्सिजनमा एटमोस्फियरको अक्सिजन एड इन द फर्म अफ नेसेन्ट होस् त्यो छुट्टै कुरा हो तर एटमोस्फियरको अक्सिजन जब त्यो एड हुन्छ इट विल गिभ पेरोक्साइड बनाउँछ तिमीले पढाएको छौ टाइप्स अफ अक्साइड्समा सुपर अक्साइड सब अक्साइड पेरोक्साइड्स मिक्स अक्साइड सबै पढाएको छु सो यो पेरोक्साइड हो अनि पेरोक्साइड के हुन्छ हाइली पोइजनस हुन्छ किनभने हिट गर्दाखेरि यो एक्सप्लोड हुन्छ हैजार्डस हो बिकज दे एक्सप्लोड भाइलेन्टली अन हिटिङ त्यसकारण चाहिँ यसलाई यो जुन स्याम्पल छ नि यो स्याम्पललाई चाहिँ स्ट्रङली हिट गर्नु भएन स्ट्रङली हिट गरेछ भने के हुन्छ त्यहाँ जुन पेरोक्साइड बनेको छ त्यो पेरोक्साइड के हुन्छ एक्सप्लोड हुन सक्छन् बुझ्यो कुरा यो क्वेशन सोध्छन् क्वेशन सुन पहिला रिएक्सन बुझिहाल त्यसपछि क्वेशनमा भन्छु तल डाइथाइल इथर छ अनि खाली R को ठाउँमा C2H5 लेखेको छु बाँकी माथि जस्तै रिएक्सन हो R को ठाउँमा C2H5 मात्रै छ अरु केही चेन्जेस छ छैन यसको मतलब यो रिएक्सनमा हामीले के बुझ्यौं कि इथरको जुन अक्सिजन छ त्यसमा एटमोस्फेरिक अक्सिजन एड गर्दाखेरि पेरोक्साइड बनाउँछ र पेरोक्साइडहरुलाई हिट गर्दाखेरि एक्सप्लोड हुन सक्छन् त्यही भएर हेजार्डस हो भन्न अब क्वेशन के तिमीलाई सोधिन्छ सुन क्वेशन ओल्ड सैंपल्स अफ इथर OLD ओल्ड भनिरहेको छु ओल्ड सैंपल्स अफ इथर्स आर नॉट हिटेड स्ट्रङली व्हाई ओल्ड सैंपल्स अफ इथर आर नॉट हिटेड स्ट्रङली व्हाई के भन्छौ आन्सर सब स्लाइडमै छ आन्सर यसमै छ भन त के होला ओल्ड सैंपल भन्नाले धेरै पुरानो इथर बनाएको छ भेसलमा कुनै उसमा कन्टेनरमा राखिरहेको छ यतिकै ठीक छ अनि त्यो त्यसमा के बनिसक्या हुन्छ पुरानो स्याम्पलमा अक्सिजन त पक्कै गएको होला अक्सिजन छिर्ने बित्तिकै के बनाउँछ यो रिएक्सनबाट हेरिसक्यो तिमीले के फर्म हुन्छ इथर पेरोक्साइड इथर पेरोक्साइड एन्ड लास्टमा त्यही लेख्दिने के भन्ने यसको आन्सर सुन है ओल्ड सैंपल्स अफ इथर आर नॉट हिटेड स्ट्रङली बिकज इट विल फर्म पेरोक्साइड्स हैन एन्ड दैट पेरोक्साइड्स आर हेजार्डस बिकज दे एक्सप्लोड on heating हिट गर्दाखेरि त्यो एक्सप्लोड हुन सक्छन् पड्किन सक्छन् त्यसकारण पुरानो स्याम्पल इथर जुन बनाएर राखेको छ नि 6 महिना वर्ष दिनभरि बनाएर राखेको स्याम्पललाई स्ट्रङली नतताउने किनकि त्यहाँ पेरोक्साइड बनिसक्या हुन्छ एयरको प्रेजेन्समा अनि पेरोक्साइडलाई हिट गर्दाखेरि एक्सप्लोड हुन सक्छ अनि यो एउटा रिएक्सन लेख्दिने ठीक छ बुझाछ मैले भनेको कुरा यस म्याम ल एकचोटी के हो आज तिमीलाई निन्द्रा लागे जस्तो छ आज बोल्नेहरू पनि आज खासै त्यति बोल्दैनन् मैले के भने ओल्ड सैंपल्स अफ इथर्स आर नॉट हिटेड स्ट्रङली के आन्सर भन्छौ सब स्लाइडमै छ खाली बोल्देऊ त त्यसलाई के भन्छौ कोही एकजना भन त मिलन भुसाल भन्न सक्छौ मिलन फेरि क्वेशन सोध्दै लेफ्ट गरेर नथाल्ने बोल्ने नआको पनि भन्ने मैले बुझा छैन भनेर मिलन भुसाल मैले मात्रै कथा जस्तै कराएर हुँदैन
तिमीहरूले पनि अलिकति रिप्लाई गर्नुपर्छ। यो स्टोरी हैन कि सुनाइदिने अनि एकचोटि भनेपछि पुरै कण्ठै भइहाल्छ, बुझ्नुपर्छ। मिलन भुसाल अब यही समस्या छ, न भिडियो अन गर्छन् न बोल्छन्, केही मतलबै छैन। सूरज बस्नेत यो तालले तिमीहरू बस्यो भने एक दुईजना मात्रै बोल्ने, अरू बोल्दै नबोल्ने, यो तालले बस्यो भने कहिले सिक्न सक्दैनौ। मैले जति कराए पनि सिक्न सक्दैनौ। आदर्श गौतम अब हेर, त्यही भएर यिनीहरूलाई बोलाउन पनि मन लाग्दैन, बोल्दैन। ल मिङमा तिमीले भन्देऊ त, मिङमा तिमी त बोल्दै रहेछौ। They form peroxide which is hazardous and explode violently on heating. के भन्यौ मैले सुनिन राम्ररी, भन त फेरि। भन तिमी त बोल्ने स्टुडेन्टमा रहेछौ, तिमी अभिराज रवि यिनीहरू मात्रै बोल्छन्, अरू त बोल्दैन, नाम भन्दा पनि बोल्दैन। अब के भन्ने त्यस्तालाई? They form peroxide which is dangerous when it is heating. ठीक छ। सो के भनेको छ फेरि सुन यसको एन्सर। ओल्ड स्याम्पलमा अक्सिजन हुन्छ, एटमोस्फेरिक अक्सिजन त्यहाँ छिरेको हुन्छ, त्यसले गर्दा के हुन्छ, हिट गर्दाखेरि अलरेडी पेरोक्साइड बनेको हुन्छ, त्यसलाई हिट गर्यो भने एक्सप्लोड हुन सक्छन्। पेरोक्साइडलाई हिट किन, पेरोक्साइडलाई हामी इथरमा पेरोक्साइड सुरुमै हुँदैन, जब ऊ पुरानो हुँदै जान्छ नि अनि अक्सिजनसँग रियाक्ट गरेर पेरोक्साइडमा कन्भर्ट भइसक्या हुन्छ, त्यहाँ इथर हुँदैन, इथर पेरोक्साइड बनिसक्या हुन्छ। अनि इथर पेरोक्साइड के रहेछ, डेन्जरस टु, हैन, एक्सप्लोड अन हिटिङ बिकज इट इज डेन्जरस, हैन? ओके न? हो, ठीक छ, बुझाएछ अब? ल अब नेक्स्ट चाहिँ हेरौँ। सो यसबाट यो हैन कि राइट डाउन द रिएक्सन विथ एयर भनेर क्वेशन आउँदैन, यसरी घुमाएर क्वेशन आउँछ, तर एन्सर त्यही हो। जसरी घुमाएर आए पनि एन्सर त्यही हो, पेरोक्साइड बनाउँछ, हिट गरेपछि त्यो पेरोक्साइड पड्किन्छ, त्यति हो। अब नेक्स्ट वान त फर्मेसन अफ अक्सोनियम सल्ट। अक्सोनियम सल्ट भन्नाले अहिले म भन्छु कसलाई अक्सोनियम सल्ट भन्छ। पहिला यो हेर, सिन्स द इथर्स क्यान बिहेभ एज विक लेविस बेसिस, अस्ति तिमीलाई सिकाएको थियो फर्स्ट स्लाइडमा, मैले 20 नम्बरको स्लाइडमा, फर्स्ट भन्नाले 20 नम्बरको स्लाइडमा लेविस बेस र लेविस एसिड। के हो लेविस बेस भनेको? इलेक्ट्रोन डोनर और एक्सेप्टर। डोनर के भन्यौ राम्ररी भन त? डोनर, भेरी गुड। अस्ति नै सिकाएको 20 नम्बरको स्लाइडमा त्यही थियो अस्ति। लेविस बेस भनेको इलेक्ट्रोन डोनर हो, अनि ऊ इलेक्ट्रोन डोनर भएपछि उसले कसलाई डोनेट गर्छ? एसिडलाई। हो बेस भयो नि त, बेस हो नि त, बेस भनेपछि उसले एसिडलाई डोनेट गर्छ। त्यही भएर लेखेको छु, सिन्स इथर क्यान बिहेभ एज विक लेविस बेसेस दे डिजल्भ इन कोल्ड एन्ड कम मिनरल एसिड्स। मिनरल एसिड भन्नाले HCl H2SO4 मा, अनि त्योसँग डिजल्भ भएर एउटा सल्ट बनाउँछ जसको नाम अक्सोनियम सल्ट हो। अक्सोनियम सल्ट भन्नाले अर्को ब्र्याकेटमा लेखेको छु प्रोटोनेसन फ्रम एसिड। प्रोटोनेसनको मिनिङ के? H+ आयन दिने। एसिडले H+ आयन दिन्छ नि, त्यसलाई प्रोटोनेसन भन्छ, प्रोटोन दिनु। H+ भनेको प्रोटोन हो। सो अब रिएक्सन हेरेर झन् क्लियर हुन्छ। मैले ल्याङ्ग्वेजमा के भने कि अक्सोनियम सल्ट कति बेला बन्छ? जब इथरको अक्सिजनले लोन पेयर इलेक्ट्रोन डोनेट गर्छ। कसलाई डोनेट गर्छ? ऊ बेस हो, बेस भएको डोनर, त्यही भएर उसलाई डोनर भनेको छु। अनि डोनेट गर्ने भएको कारण उसले कसलाई डोनेट गर्छ? एसिडलाई डोनेट गर्छ। त्यही अब रिएक्सनमा हेर, अनि ल्याङ्ग्वेजको मिनिङ आफै क्लियर हुन्छ। ROR इथर हो, कङ्के HCl लेखेको छ, ठिक छ? एसिडसँग गराउने हो नि, किनभने इथरको अक्सिजन आफै लेविस बेस हो, लेविस बेस भएको कारण उसलाई एसिडसँग रिएक्सन गराउनु पर्यो। अनि एसिडमा H+Cl- हुन्छ हो, HCl लाई H+Cl- गर्न मिल्छ? मिल्छ म्याम। मिल्छ कि मिल्दैन? अनि एसिडको H+ ले अक्सिजन माथि अक्सिजनको लोन पेयरलाई एक्सेप्ट गर्छ, किनभने अक्सिजनको लोन पेयर डोनर हो। अनि एसिड, अनि अक्सिजनको चाहिँ अक्सिजन, इथरको जुन अक्सिजन छ त्यो लोन पेयर डोनर हो। अक्सिजन माथि त दुईटा लोन पेयर हुन्छ नि, अहिले पो डायग्राममा देखाएको छैन त्यहाँ रिएक्सनमा, तर लोन पेयर हुन्छ दुईटा, थाहा छ तिमीहरूलाई। अनि अक्सिजन माथि जुन दुईटा लोन पेयर हुन्छ ऊ डोनर भयो, त्यही भएर
बेस भयो उसले कसलाई डोनेट गर्छ एसिडको H+ लाई दैट इज कॉल्ड प्रोटोनेसन प्रोटोन कहाँबाट इथरको अक्सिजनले H+ ले कहाँबाट पाएको छ एसिडको H+ हैन हो हो Yes, ma'am. एसिडको H+ चाहिँ अक्सिजन माथि आएर एट्याक गरेको छ कि छैन Ma'am. अब त्यही भएर यो रिएक्सनको नाम प्रोटोनेसन फ्रम एसिड भन्नाले उले प्रोटोन पाएको छ एसिडबाट अब प्रोडक्टमा हेर ROR र अक्सिजन माथि के एड भएर आएको छ अक्सिजन माथि प्रोडक्टको अक्सिजन माथि के एड भएर आएको छ कसले बन्ड बनाएको छ प्रोडक्टमा हेर न तिम्रो प्रोडक्टमा ROR छ नि ROR मा अक्सिजन जुन छ बिचको त्यसमा कसले बन्ड बनाएको छ H. H कहाँको H ए बोला रबिन तिमी नै बोला अलिअलि बोला अविराज तिमीहरु नै बोला यिनीहरु कोही बोल्ने वाला छैन H कहाँबाट HCl को H+ आयो कि आएन यसको मतलब अक्सिजनले इलेक्ट्रोन डोनेट गरेको छ एक्सेप्ट कसले गरेको छ हाइड्रोजनले एक्सेप्ट कसले गरेको छ हाइड्रोजनले Cl. हो अनि अब तिम्रो HCl को H+ निस्किसकेपछि त्यहाँ Cl- मात्रै बाँकी रह्यो हो त्यही भएर उता लेखेको छु ब्र्याकेटमा बन्ड बनाइसक्यो अक्सिजनसँग अब H+ गइसकेपछि Cl- बाँकी रह्यो दैट इज कॉल्ड अक्सोनियम सल्ट यसलाई अक्सोनियम सल्ट भन्छ अक्सिजनसँग सल्ट बनाएको छ अब एक्जाम्पल हेर यो डाइइथाइल इथरसँग राछु कहाँको HCl सँग गर्दाखेरि माथि जस्तै सेकेर गराइरहेको छु हो कि हैन एकचोटि हेर त हो सेकेन्ड एक्जाम्पलमा इन प्लेस अफ R C2H5 राखेर रिएक्टेन्टमा गराएको छु त्यही भएर प्रोडक्टमा पनि C2H5 छ अरु केही चेन्जेस छ छैन म्याम अरु केही चेन्जेस छ छैन सो के बुझ्नु पर्यो यसलाई चाहिँ यसको नाम डाइइथाइल इथर युज गरेको छु त्यही भएर यसको अघिको चाहिँ इथर थियो सिम्पली अहिले डाइइथाइल इथर युज गरेको छु त्यही भएर डाइइथाइल अक्सोनियम क्लोराइड Cl- छ पछाडी त्यही भएर क्लोराइड अब H2SO4 सँग गराऊ किनभने H2SO4 पनि त एसिड हो नि अब H2SO4 सँग गराउने H2SO4 सँग गराउँदाखेरि पेयर इलेक्ट्रोन कसले अक्सिजनले डोनेट गरेको छ एसिडको H+ ले लिएको छ तर तिमीलाई थाहा छ H2SO4 मा कतिवटा H+ हुन्छ दुईटा H2SO4 मा कतिवटा H+ हुन्छ दुईटा अनि दुईटा भएपछि एउटा मात्रै एडिसन भएको छ अक्सिजनसँग भनेपछि अब बाँकी के रह्यो H2SO4 को एउटा H+ गएपछि बाँकी के रह्यो जस्तो अघि HCl मा H+ गएपछि Cl- बाँकी रह्यो त्यस्तै H2SO4 को एउटा H एड भइसकेपछि बाँकी के रह्यो HSO4. HSO4 त्यही लेख्दै छु साइडमा HSO4 माइनस अघि Cl- लेखेको थिए नि त्यस्तै अब H+ एउटा मात्रै युज भएको छ एउटा H त छदैछ त्यही भएर HSO4 माइनस लेखेको छु अब यसको नाम डाइइथाइल अक्सोनियम हाइड्रोजन सल्फेट किनभने डाइइथाइल अक्सोनियम हाइड्रोजन सल्फेट के हो विजय उता मात्रै बोलिरहेको छ यता केही पनि बोल्दैनौ तिमी SO4 मा उता माइनस हुनु पर्ने हैन विजय कहाँ H आयो नि त SO4 मा पो माइनस दुईटा हुन्छ H भएपछि दुईटा माइनस हुन्छ ए HSO4 छ नि बुझ्यौ कुरा हो मलाई सोध आफूमा कुरा नगर मलाई सोध म चाहिँ एक्सप्लेन गर्छु सो यदि SO4 भएको भए त दुईटा माइनस हुन्थ्यो स्योरै तर HSO4 छ नि HSO4 भएपछि एउटा H त छदैछ नि उसँग त्यही भएर एउटा मात्रै माइनस आयो क्लियर छ अब सबैलाई क्लियर छ यस म्याम
अब के बुझ्नु पर्यो अक्सोनियम सल्टमा यहाँ पनि कसको एडिसन भइरहेछ कुन अक्सिजनमा एडिसन गरिरहेछौ तिमीले कुन अक्सिजनमा इथरको अक्सिजनमा हैन हो मैम हो अनि अघि पनि इथरकै अक्सिजनमा हामीले गरे हो यो पेरोक्साइड वाला पनि सो इथरको अक्सिजनमा गर्दाखेरि हेडिङ त एउटा मात्रै भयो एडिसन रिएक्सन मात्रै तर यसमा दुईटा क्याटेगोरी हामीले पर्यो एउटा इथरको अक्सिजनमा एटमोस्फेरिक अक्सिजनलाई एड गरेर पेरोक्साइड बनायौ अर्कोमा चाहिँ इथरको अक्सिजनमा एसिडको H+ लाई अट्याक गराएर अक्सोनियम सल्ट बनाएको अब क्लियर भयो हेडिङ क्लियर भयो अब yes ma'am Yes, ma'am. बुझाछ कुरा ल अब चाहिँ ल अब फेरि चाहिँ एकचोटी यसैलाई रिपिट गरौँ पहिला त्यसपछि म अगाडि जान्छु फर्स्ट केमिकल प्रोपर्टिज आज मैले के भने तिमीलाई क्लीवेज हो यस अर नो भन्दै जाऊ क्लीवेज हो कार्बन अक्सिजन बन्ड Yes. आज क्लीवेज गराएको हो Yes, ma'am. अनि क्लीवेज गर्दाखेरि दुईटा टाइप्स त्यहाँ पनि पढ्यौ ठीक छ क्लीवेज गराउँदा पनि त्यहाँ दुईटा रिएक्सन पढ्यो एउटा चाहिँ एचआई राखेर क्लीवेज गराएको ठीक छ त्यो सिमेट्रिकल होस् अनसिमेट्रिकल होस् एचआई सँग रिएक्सन क्लीवेज गराउँदाखेरि बोथमा चाहिँ अल्कोहल एन्ड अल्काइल हेलाइड नै आउँछ तर हट कन्डिसनमा याद राख्ने ओन्ली अल्काइल हेलाइड्स आर फर्म नट अल्कोहल्स प्रोड्युस हुँदैन ठीक छ एउटा त्यो भयो रिएक्सन दुईटा भयो तर हेडिङ एउटा मात्रै क्लीवेज अफ कार्बन अक्सिजन बन्ड अर्को दोस्रो यसमा के पर्यो हामीले क्लीवेज गराउँदाखेरि अर्को सेकेन्ड पार्ट के रहेछ क्लीवेज वालाको के थियो भन सेकेन्डको क्लीवेजको के रहेछ कसलाई क्लीवेज गराएको हामीले एउटा त एचआई राखेर अर्को केसँग PCl5 अर्को भन अभिराज केसँग गराएको PCl5 सँग भेरी गुड PCl5 सँग अनि PCl5 सँग गराउँदा पनि ओन्ली अल्काइल हेलाइड बन्छ याद राख्ने त्यहाँ पनि अल्काइल हेलाइड भन्नाले अल्काइल क्लोराइड हेलाइड नभनौ त्यहाँ क्लोराइड भनौ PCl छ नि Cl भनेको त क्लोराइड हो नि त सो क्लीवेज हेडिङ एउटा मात्रै भयो रिएक्सनको टाइप्स त्यहाँ फेरि दुईटा भयो एउटा